नमस्कार दर्शकबिन, तपाईहरू हेर्दै हुनुहुन्छ बर्दिया खबर, नागरिकको आवाज, स्वतन्त्र पत्रकारिताको साहस। नमस्कार, हामी छौँ दैलेख जिल्लाको त्रिस्थान भन्ने ठाउँमा। हेर्नुहोस् यो दृश्य। अब हामी अलि अगाडि बढ्दैछौँ यहाँको मेन ज्वालामुखी बोल्ने ठाउँमा। यो हो दैलेख जिल्लाको त्रिस्थान भन्ने ठाउँमा जाने पुल। हेर्नुहोस् यो दृश्य। अब हामी माथि चढ्दैछौँ, माथि ज्वालामुखी बोल्ने ठाउँमा। हजुरहरू पनि एकपटक आएर यो रमणीय दृश्य पक्कै ल हेर्नुहोस्। हजुरहरूले यो काली ज्वाला यहाँ बोलिरहेको देख्नु सक्नुहुन्छ। यो कसैले बालेको नि, यो तल जमिन मुनिबाट आफै अटोमेटिक बलेको बत्ती हो। यसलाई राम्रोसँग हेर्न सक्नुहुन्छ, काली ज्वाला। ल हेर्न सक्नुहुन्छ यो मेन ज्वाला, दैलेख जिल्लाको त्रिस्थान भन्ने ठाउँमा बलिरहेको मेन ज्वाला हेर्न सक्नुहुन्छ। यहाँ हाम्रो पण्डितजी हुनुहुन्छ। पण्डितजी, यहाँको विशेषता के छ भन्नुहोस् त? ल हेर्न सक्नुहुन्छ ज्वाला कसरी अटोमेटिक धरती जमिन मुनिबाट बढेर, न त यहाँ ग्यास छ न त कुनै त्यस्तो। यो सबै दैविक शक्ति हो भन्ने यहाँका भक्तजनहरूको भनाइरहेको छ।